मलाई चाहिँ बिहान 3 बजीतिर चाहिँ फोन आएको थियो, अनि मान्छे यहाँ फसिरहेको छ, अब के गर्ने कसरी उद्धार गर्ने भन्दाखेरि म त्यतिखेरै आउँदाखेरि अब त्यो हेर्दाखेरि भयो अवस्था थियो, अब त केही गर्नु सक्ने अवस्था थिएन। सबैतिर फोन गरेँ, अब सबैको फोनै नलाग्ने, अनि धेरै चाहिँ नलाग्ने, लागे पनि नउठाउने, र बल्ल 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 हाम्रो नगर प्रहरीको चाहिँ लाग्यो। उहाँलाई भनेको, उहाँहरू फेरि कहाँ मान्छेलाई पुरिएको ठाउँमा जाँदैछु सर, त्यहाँ गरेर आउँछु भन्यो। होइन, त्यहाँभन्दा नि यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू छन्। यहाँ चाहिँ मैले त 30-40 जना होला भनेर त जम्मा 67 जना रहेछन् त्यो बसको भित्र माथिपट्टि। अनि त्यहाँबाट अब केही गर्ने अवस्थाै थिएन। त्यहाँबाट बल्ल बल्ल सशस्त्रलाई फोन लाग्यो, उहाँहरू एकदम छिटो आउनुभयो, र उहाँहरू आएर पनि हामीकोमा चाहिँ यो जुन उसमा चाहिँ रेस्क्यु गर्नुलाई चाहिँ सामानहरू चाहिँ एकदमै अभाव रहेछ। अब धन्न उहाँहरूले चाहिँ कहाँ कहाँबाट चाहिँ नि बोर्डहरू मगाउनु भयो, डोरी हामीले खोजखाज गऱ्यौँ, त्यतिखेर डोरीहरू पनि नहुने अवस्था थियो। त्यसपछि फेरि मैले मेयरलाई फोन गरेँ, मेयर साहबलाई, ल तिमी यहाँ छिन् त आओ, यहाँ एकदम धेरै मान्छेको ज्यान चाहिँ खतरामा छ, अनि कसरी रेस्क्यु गर्नु भन्ने कुराले चाहिँ कुरा भएको थियो। त्यहाँबाट मेयर साहबले ल म आउँदैछु भन्नुभयो। त्यहाँबाट मेयर साहबले फेरि सिडिओलाई फोन गरिदिनु भएको छ, सिडिओ साहब पनि आइपुग्नु भएको थियो। उहाँहरू चाहिँ 7 बजीतिर आइपुग्नुभयो, 6:30-7 बजीतिर चाहिँ सिडिओ साहबहरू, अनि फेरि आर्मीका कर साहबहरू, अनि सशस्त्रका एसपी साहब, एसएसएफ साहबहरू सब आइपुग्नुभयो। त्यसपछि चाहिँ बल्ल हाम्रो चाहिँ काम अलिकत चाहिँ मलाई पनि आँटा अब के हुन्छ भनेर। अब त्यहाँ खालि आवाज मात्रै सुनिरहेछ, घरको जस्ता माथि मान्छे उभिरहेछन्। अब खोलाको बिचमा त्यस्तो ठुलो खोला चाहिँ मैले 38 सालमा देखेको थिएँ, त्योभन्दा पनि ठुलो थियो। त्यसपछि अब के गर्ने भन्ने कुरामा सबैजना अन्यल, अब बोर्डले पनि काम गरेन, बोर्डले पनि त्यहाँ जान सकेन। 6 जनालाई चाहिँ 9 बजीपछि चाहिँ नि हेलिकप्टर आएर तिनीहरूलाई चाहिँ हेलिकप्टरले पनि एकदम राम्रोसँग 7 जना जतिलाई चाहिँ हेलिकप्टरले रेस्क्यु गरियो। र त्यहाँबाट चाहिँ आर्मीहरूले फेरि उहाँहरूले छिटो छिटो गरेर काकाबाट 5-6 वटा बोटहरू खोज्नुभयो। छवटा बोटहरू खोजेर उता त्यो मेरेसिजी उता पनि पुरै घरहरू त्यहाँ पनि रेस्क्यु उता जानुभयो। चिल्ड्रेन होम रहेछ त्यहाँ स्टुडेन्टहरू बच्चाहरू थुप्रै थियो, त्यहाँ रेस्क्यु गरियो। अनि यो हाम्रो डुबान थियो, एक तला डुबान थियो, त्यहाँबाट त्यही बोटबाट बुढाबुढीहरूलाई रेस्क्यु गरियो। अनि माथिबाट फेरि अलिक सक्नेहरू चाहिँ माथि 6-6 बोट आएर भरेङबाट रेस्क्यु गरियो। र अब जति पनि भित्र हामीले सक्ने जति चाहिँ झन्झन्झै 143 जनालाई चाहिँ हामीले रेस्क्यु गऱ्यौँ। र त्योभन्दा पनि एकदमै सल्युट गर्ने काम चाहिँ हाम्रो सशस्त्रका भाइहरूले गर्नुभयो, साथीहरूले, कि आफ्नो ज्यानलाई पनि पर्वाह नगरिकन उहाँहरूको बोट पल्ट्यो। बोट पल्टेर 5 जना 2 जना निक्लिनुभयो, 3 जना बगायो, तर उहाँ तल पुगेर चाहिँ रुखसम्म 1 जना चाहिँ बाँच्नु, सबैजना निक्लिनुभयो। तर यस्तरी लग्यो कि अब म त आँखाबाट आँसु हुन्थ्यो भने उपाय थिएन। अनि त्यस्तो हुँदाखेरि चाहिँ पछि हामीले चाहिँ लास्टमा चाहिँ बोटले काम गरेर, अनि हामी डोरी फालेर डोरीबाट चाहिँ 2-3 जना चाहिँ त्यो हामी यस्तो के भन्छ गाउँतिर चल्छ ट्विन जस्तो बनाएर चाहिँ हामीले 2-3 जना गरेर त्यहाँबाट 67 जना रेस्क्यु गऱ्यौँ। अनि हेलिकप्टरबाट 7 जना है कतिजना, अनि अरू यतातिर टोलका साथीहरू र प्रहरीहरूले चाहिँ यता अरू चाहिँ बोकेर भर्याङबाट गरेर चाहिँ रेस्क्यु गरियो। तर त्यतिखेरको अवस्था त यस्तो थियो कि अब के गर्ने भन्ने नै थिएन। अब दुःख लाग्दो कुरा चाहिँ त्यहाँ चाहिँ मलाई चाहिँ त्यो युट्युबर भाइ जस्तो लागेको थियो, यस्तोमा स्थानीय सरकार खाँ छ भन्छ, मलाई उसलाई टिपेर त्यो खोलामा खालिदिनु मन लागेको थियो। तर मैले केही पनि भन्नु, म उडाले चाहिँ पनि भनिनँ, अनि त्यहाँ मेरो सदस्यसँग त्यो कुरा गर्दै थियो। एउटा मानव भएर सोच्नु पऱ्यो नि, त्यत्रो आर्मी, त्यत्रो पुलिस, सशस्त्र, त्यत्रो हामी सब त्यत्रो लागेको छ, ल डोरी कहाँ छ भने चाहिँ कुदिएछ, पानी रहेछ, हात कठा गरेर निलो भएको छ, बिहान 3 बजेदेखि हामी अब त्यसरी काम गरिरहेछौँ, केही खाएको छैन। सबैजना निकालेर निकालिसकेपछि चाहिँ अब को पुर्या छन्, अब यहाँको आमा हरायो भन्छन्, बच्चाहरू मात्रै छ भन्छन्। र एउटा मलाई चाहिँ दुःख लागिरहेको चाहिँ कुरा के छ भने, हुन त उहाँहरू यो नगरपालिकाका मान्छे होइनन् बिचरा, अब यो खोलाको छेउछेउमा चाहिँ 16-15-10 भन्नुहुन्छ, तर मलाई चाहिँ यकिन चाहिँ छैन कति रह्यो भन्ने चाहिँ। अब किनभने उहाँहरू सबै त्यो
बङ्गुर पाल्ने अनि यो तरकारी खेती गरेर बस्नु भएको त्यो चाया भएको एउटा पनि छैन. अब हामी त्यहाँ बस्दाखेरि त खालि त्यो सिलिन्डर, पानी ट्याङ्की, दराज, यस्तो सोफाहरू मात्रै बगिरहेको थियो. एउटा बहिनीले चाहिँ हाल्नुभएको थियो, चारवटा मान्छेसँग लग्यो, तिनजनाले हात हल्लाइरहेछन्, एकजना माथिबाट बगिरहेछ, ल र गुहार गुहार भनेर उहाँले चाहिँ भिडियो हालिराख्नु भएको थियो. र अब त्यो त्यहाँ मोटरसाइकल हिजो मात्रै हामीले 40 जति निकाल्यौँ, स्कुटर र मोटरसाइकल गाडी 5-6 निकाल्यौँ. सनराइजमा त 20-30 गाडी नै भित्र, अब दुईवटा त्यो अन्डरग्राउन्ड पार्किङ, अब त्यो दुईवटा बेसमेन्ट नै अब पुरै डुबिया छ, अब त्यहाँ त्यस्तो हालत छ. र जे होस् हाम्रो वडामा चाहिँ मानवीय क्षति चाहिँ भएन. एकजना चाहिँ राति 1 बजीदेखि त्यो कन्टेनर माथि बसिरहेको, अनि चारजना त्यो एउटा टिपर त्यही कन्टेनर बेसमा आएर त्यो टिपरमा हुनुहुन्थ्यो. र भन्न पानी चाहिँ यो ठुलो मानवीय क्षति हुनलाई चाहिँ कसरी बच्यो भने त्यो माथिको पुलमा एउटा काठ आएर चाहिँ रुख आएर अड्क्यो, त्यसमा अरू अरू आएर अड्किँदाखेरि त्यो खोला चाहिँ उता डाइभर्ट भएको कारणले चाहिँ यो बसहरू पनि यो नयाँ बसहरू यो अहिले दसैँलाई चलाउन रेडी भएको बसहरू यो सबै लान्थ्यो. त्यो भएको त्यो सरसरी जाने कोही पनि बाँच्नु थिएन. त्यो आएर रुखले आएर चाहिँ त्यो खोलाले चाहिँ जुन बाफ चेन्ज गर्यो त्यसले गर्दाखेरि चाहिँ त्यति ठुलो मानवीय क्षति भएन. पारिपट्टि चाहिँ दुईजना लग्यो भन्ने कुरा आइरहेछ. एकजना चाहिँ ती बुढबुढो चाहिँ रक्सी खाएर सुतेको सुत्यो, ती घरमै मरिरहेको अवस्थामा भेटियो भन्ने कुरा भइरहेछ. र अब यो कतिजना लग्यो के भन्ने कुरा त यो गलत यो झुटो आरोप लगाउनु यो फटाहरूले गर्ने गफ हो, यो गफाडीहरूले गर्ने गफ हो. त्यो बाटो गएको मैले हामीले मुद्दा लडेर हामीले मुद्दा जडेर जितेर त्यो भएको हो. उहाँहरूले त भूमाफियाहरूले त अब जहाँ छ त्यो अर्काको जग्गाबाट बाटो लगाएर अर्काको जग्गाबाट खोला लानु खोज्नु भएको थियो. उहाँहरूले नबुझिरहेको कुरा के हो भने चाहिँ नेपाल सरकारको नाममा भएको 21 नापी नक्सामा 80-60 काहीँ 200 फिट काहीँ 180 यस्तो फिटहरू छ. त्यो जग्गा चाहिँ दुवाले जग्गा उनले एक रुपियाँ पनि घेरेर बस्ने जता छुटमा जाने, अनि अरूको चाहिँ नम्बरी जग्गामा जबरजस्ती बाटो लगेर जबरजस्ती उ गरेर चाहिँ खोल्न पाइन्छ. हाम्रो भनाइ चाहिँ के मात्र थियो भने ठिक छ ल यो जहाँ छ तिमीबाट जाओस्, तर यो मेरो बसको बात भएन. तपाईँहरू क्याबिनेटमा मन्त्रीज्यू हुनुहुन्छ, अब पम्बा मन्त्रीज्यू छ, त्यसको उहाँ मन्त्री हुनुहुन्छ, उहाँ छ भएको भए पनि अब मिटिङ भइसक्यो ल यो तपाईँले गर्न सक्नुहुन्छ ठिक छ यो गर्ने यही, तर जसको जग्गा परेछ त्यसको सट्टापट्टा गरेर त मेरो बसको कुरा होइन, क्याबिनेट डिसिजन गर्नुपर्छ. जसको जग्गा परेछ त्यो नेपाल सरकारको नाममा भएको जग्गा दिउँ न त सट्टापट्टा गरेर हुन्छ भन्ने कुरा पनि भएको थियो. र हामीले गर्ने के पनि होइन, कसरी त्यो साङ्ग्रो आयो यो भूमाफिया सुमाफिया के पनि होइन. यो चाहिँ हामीले चाहिँ जुन 21 नापी नक्सामा जुन खोलाको भाग छ त्यो त्यही भागमा मात्रै सारे हो. त्यहाँ कुनै त्यो उहाँहरू त जहाँ जहाँ भयो उहाँमा कसकसको कागज जग्गा छ त्यहाँ त्यहाँ छिराउनु खोज्नु भएको थियो, त्यस्तो गर्नु पाइँदैन. यो कानुनी राज्यमा यो नबोली मान्छे सोझो साध जनता भनेर चाहिँ त्यहाँ जग्गा हुँदा हुँदै अर्काको जग्गामा यो गर्नु पाइँदैन भनेरै त्यसरी चाहिँ ल्याएको हो. र अरू चाहिँ त्यस्तो काहीँ पनि छैन, सबै हामीले निकालेको छौँ. बरु अब नपुगे चाहिँ हामीले त्यो जुन खोला 13 भयो दायाँ बायाँ 12 भएको ठाउँमा नपुगे ठाउँ चाहिँ अलिअलि जनताको जग्गा परेछ. नभए चाहिँ अझ मासतिर त अझ त्यो बाटो राखेर नि अझ बाँकी छ जग्गा, त्यो खोलाकै त्यही नापी नक्सामा जुन खोलाको जग्गा छ त्यो बाँकी नै छ अझै पनि. अब यो घाम जत्तिकै छर्लङ्गो भएको कुरा मेरो मुख खोलो नरहोस्, म त केन्द्रीय सरकार कहाँ छ भनेर खोज्दैछु. र अहिले जनताले खानु पाएको छैन. हिजो सशस्त्रले चाहिँ अलिकति दालमर चिउरा भुजिया चाउचाउ पानी एक एक बोतल ल्याएर हिजो 80 त्यहाँ दिनुभयो, आज हामी गर्दैछौँ. आज हाम्रो मिटिङ 2 बजी छ अहिले, हामी अब कसरी जाने. पानी मेन कुरा, पानीको सर्टेज छ, पानी नै छैन. दोस्रो कुरा तपाईँ पनि त्यहाँ हेर्नुभयो होला, त्यहाँ हिजो 3 आज 4 डोजरले काम गरिरहेको छन्, कसै घरबाट बाहिर निस्किन सक्ने अवस्था छैन. कतिजना त घरबाट निस्किनु भएको छैन र कतिजना घरभित्र छिर्नै नसक्ने अवस्था छ. त्यसले गर्दा अघि बिहानदेखि हामी 5:30 आएर डोजर ल्याएर हामी काम गर्दैछौँ. त्यही पनि जनताहरू अब रुष्ट छ, त अब हामीसँगै रिसाउँछन् गर्दैछौँ अब बिहानदेखि खटेर, त्यही पनि उहाँहरूको असन्तुष्टि चाहिँ अब सुन्नुपर्छ. त्यो बेला बेला अनि बेला बेला त गाली गर्छु म,
अब मैले के गरेँ, मैले स्वर्ने नि हातले स्वर्ने, यत्रो डोजोले नलाएको कुरा भनेर होइन। र अब कति क्षति भयो भने त्यहाँ गाडी मोटर साइकलको ऐना मात्र देखिरहेको छ त्यहाँ दुई तिन ठाउँमा, त्यो पनि खोतल्दैछ। हिजो हामीले 40 वटा बोक्यौँ, 40 वटा जति चाहिँ निकाल्यौँ डोजरले, डोरी लगाएर सबै भाइहरू साथीहरू मिलेर त्यो तानेर निकाल्यौँ। र अब कति क्षति भएको छ भने एकिन त अहिले अलिकति त हामी तथ्याङ्क त निकालेछौँ, तर एकिन चाहिँ अहिलेसम्म थाहा छैन। होइन यो विपद भन्ने कुरा अब मैले त के सोधेँ, राज्यले सोध्न नसक्ने कुरा रहेछ। अब अहिलेसम्म चाहिँ नि हामी त एउटा सानो ओडा, हामीसँग त त्यही डोरी अलिकति भर्याङ दुई चारवटा बेल्चा र अलिकति उयोहरू औषधिहरू छन्, त्यसले के गर्ने? अहिलेसम्म हाम्रो नेपाल सरकारको ललितपुर जिल्लामा सशस्त्र आर्मी पुलिससँग एउटा बोर्ड त रहन्छ, त्यो भएर पनि हामी के गर्न सक्ने अवस्था? त्यो त ट्रेनरहरू तिनीहरू त गोताखोरहरू त त्यस्तो हालत भयो भनेपछि उहाँहरू त त्यो बाढीमा गएर गोताखोर मरेको मान्छे निकाल्ने त्यो ट्रेनरहरू त त्यस्तो हुँदो रहेछ भने हामीसँग बोर्ड भएर हामी के गर्ने? बोर्ड त जानीसँग स्वाटै पल्टाइदिन्थ्यो, त्यो पनि दुईवटा डोरी उतारेर यता डोरी बाँधेर जाँदा पनि त त्यस्तरी उचालेर पछारेर पाँचजना लगेको त्यसरी। त्यस कारण चाहिँ अब यो चाहिँ कस्तो छ भने यो नेपाल सरकारले नै यो जिल्ला जुन यो विपद व्यवस्थापन समिति छ यो उहाँहरूले सोच्नुपर्ने कुराहरू हो र के चाहिँदो रहेछ भन्ने कुराले चाहिँ उहाँहरूले गर्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ। र हामीले त अब डोरी सोरी अलिअलि गऱ्यौँ, त्यहाँ त अब हामीले त के गर्ने? मात्र चाहिँ रुष्ट भन्ने, अब संसारै रुष्ट भइरहेको बेलामा अब ऊ एकजना अब गृहमन्त्री अघि म हेर्दै थिएँ, हामी चाहिँ एउटा तिनजना चाहिँ त्यो छतमा बसेर गरेर बचाउनु असफल भयो, त्यसको लागि म धेरै दुःखी छु भन्थ्यो। अब एउटा भाइले चाहिँ पौडी खेलेर चारजना बचायो भने त त्यो भाइ हिरो भइरहेछ, अब उहाँले चाहिँ दुःख लाग्यो भनेर हुन्छ, मान्छेको ज्यान गइसक्यो, अब त्यसले गर्दाखेरि त्यस्तो कुरा छैन। र यसमा चाहिँ म तपाईँको हेर्नुहोस् भर्खर मात्रै म ओडाउँदैछु नि, म 4 चोटि ओडाउँदैछु भाउ, मैले भुकुम पनि देखेको छु, सबै देखेको छु, कसरी गर्ने, कसरी चाहिँ म्यानेज गर्ने, कसरी हिँड्ने, र जनतालाई कसरी उ गर्नुपर्छ भन्ने कुराहरूको त धेरै अनुभव छ मसँग। र मलाई चाहिँ कसैले निर्देशन नदिने, ल पैसा म आफै तिर्छु भनेर मैले डोजर लिएर आइज डोजर भनेर बिहानदेखि डोजर लगाएको, कसैले नलाउनु केही पैसाको के के कुराहरू, मलाई पैसा चाहिँदैन म आफै गर्छु भनेर गरेको हो। र मेरो कन्टिन्यू हिजो तिर्दा आज 4 वटाले काम गरिरहनु भएको छ, होइन हामीले सकेको गरिरहेछौँ। अब आज बेलुकादेखि चाहिँ हामी पानी र यो जुन 45-46 परिवार हुनुहुन्छ, यो त्यो टहरामा बसिरहेको बच्चाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी बेलुकादेखि चाहिँ अब राहत अलिअलि के सक्छौँ मैले मेरो तर्फबाट केही नभए मैले 10 किलो चामल र दाल अलिकति तेल दिएर केही गर्न सक्छु कि भन्ने चाहिँ मिटिङ सकेर आएर हामी यहाँ मिटिङ बसेर हामी निर्णय गर्छौँ। हामी चाहिँ पानी र खानेकुराहरू अलिअलि, र अहिले यहाँ बत्तीहरू 3 दिन भइसक्यो नआएको, त्यहाँ अघि जान लाग्यो, त्यहाँ एउटा डोजरले बाटो छेक्किया रहेछ, अनि मैले अर्को ठाउँबाट तानेर सबको खानेकुराहरू बिग्रियो भनेर सर्ट हुँदैन भनेर मैले त्यो खानेपानी सानेपानीको मिसिनहरू नचलाउँछु, यो डाइरेक्टको गरेको छ, पछि ट्रान्समिटर जोडेपछि भोलि बिहानदेखि जोड्छ, अनि त्यसपछि गरोस् भने बत्तीसँग जोडेर आएको छु। र अब पानी र अब सबभन्दा पहिला त पानी र उसकै व्यवस्था गर्नु बाटोको, त्यसपछि अब 45-46 परिवारलाई तिनीहरूलाई त केही न केही त गर्नैपर्छ, उनीहरूको सम्पूर्ण बगाएर उनीहरू त केही पनि छैन उनीहरूसँग। त्यहाँको गाली भन्दा पनि उहाँहरूलाई चाहिँ के भने, अब उहाँहरूले चाहिँ मैले चाहिँ माथि भनिदियोस् मेरो कसले सुन्छ, फोन उठाउँदैन कसैले, नेताहरूले अब पुलिस प्रशासनले भन्यो भने मेरो हाम्रो मान्छे त्यहाँ छ भन्छन्, कहाँ छ भन्छन्, त्यो बेला त आएर धेरै सहयोग गर्नुभयो, त्यसको लागि त हामी सल्युट गर्नुपर्छ, त्यो त ठुलो सहयोग गर्नुभयो मलाई होइन, मेरो जनता यहाँको जनतालाई धेरै ठुलो काम गर्नुभयो, सशस्त्र मेन अनि आर्मी नेपाल प्रहरी हाम्रो नगर प्रहरी पछि आइपुगेको थिएँ। र त्योभन्दा पनि उहाँहरूको असन्तुष्टि भन्दा पनि मेरोमा आएन, ए बाबा बढ्दैछ तपाईँकोमा, त्यहाँ हिलो छ, यहाँ सफा गरेपछि त्यहाँ पुग्छ, अब यहाँ मान्छे बस्नु पाएको छैन, घरमा छिरेको बाहिर निकालेको छैन, यहाँ गरेपछि त्यहाँ आउँछ भने पहिला मेरो गरिदियो भन्ने खालको असन्तुष्टि तपाईँले माथि केन्द्रमा भन्यो भने आउँछ, कसले दिन्छ? यो त मेरो आफ्नो जिम्मामा, म दिन्छु पैसा ल गर भनेर अहिले चाहिँ चलाइरहेको छु। के भने यो त भवितव्य भनेर त यो त भन्न 25 सालमा एकचोटि आएको थियो अरे, त्यसपछि 38 सालमा आयो, अब अहिले 81 सालमा आयो, यो सधैँ आउने त होइन नि। तपाईँले यहाँको मात्रै कुन नलिनुहोस् न, तपाईँले जहाँ त यहाँ अहिले खुर्कुटको पुल लगेका छन्, अहिले हाम्रो यही थामकोटको बाटोहरू नै भनौँ, त्यहाँदेखि मुङ्गिङ सडक खण्डहरू, तपाईँ पोखरामा हेर्नुहोस्, डुटलमा हेर्नुहोस्, होइन यो त
संसारभर नै देशभरि हाम्रो मात्रै इन्डियादेखि लिएर संसारमा चाहिँ ऊ भएको विध्वंस भएको कुरा हो होइन त्यसले गर्दाखेरि त्यो बाटोले मात्रै होइन बाटोले त अरू बेला त तपाईँले हेर्नुहोस् न त्यहाँ कुलामा कमिला हिँड्ने हुन्छ हामीले त अलिक काहीँबाट ल्याएर पानी मिसाइदिउन यहाँ अलिकति सफा हुन्छ भने सबैले त्यहाँ ढलहरू हालिरहेको छन् यो हाल्नु हुँदैन भनेर त्यो कोरिडोरको ढलबाट लैजाउँ हुँदैन मैले त माथि माथि पनि जोड्न दिएको थिइनँ अब अहिले त सबै घर भन्दा बस्तीको सबले त्यहीँ हालिदिनु भएको छ त्यसले पनि नदी पनि दुर्गन्धित भएको छ र त्यो बाढी एकचोटि बाढी आयो भन्नेमा त्यस्तो नै बनाएको गलत चाहिँ होइन र जनता केमा सुध्रिनु सचिनु पऱ्यो भने ए सस्तो भन्दैमा त्यो खोलाको छेउमा केही हुँदैन भने चाहिँ त्यो चाहिँ गर्नु भएन हुन त यो पालिको उसले चाहिँ ठुलो मेसेज अब अहिलेको चाहिँ यो मोबाइल र उसको जमानामा अब संसार चाहिँ हातमा भएको उसले चाहिँ संसारले थाहा पाउनु भएको छ यस्तो रहेछ प्लान्ट यस्तो भन्ने कुराहरू पक्कै पनि सचेत हुनुहुन्छ होला र उहाँहरूलाई भन्यो भने त्यहाँ बाटोको कोरिडोरमा यति छोडेर बनाउनुहोस् भनेर हामी यहाँबाट सिपाही दिँदाखेरि उहाँहरू चित्त दुखाइ हाम्रो चाहिँ जिन्दगीभर त्यस्तो ठाउँमा किन किन्नु पऱ्यो पैसै छैन भन्नुहुन्छ क्या अब मैले त्यो राम्रो तपाईँहरूले नर्फ खोलालाई एकदम सानो सम्झिनु भएको छ यस्तो आउँछ तपाईँहरूलाई थाहा छैन यो त 38 सालमा यस्तो आएको थियो यहाँ माथिसम्म आउँछ यस्तो त्यो त्यसलाई चाहिँ तपाईँहरू खेलाची गरेर यसरी चाहिँ नगर्नुहोस् होइन मान्नु हुँदैन के गर्नु केन्द्र सरकारलाई चाहिँ सबभन्दा चाहिँ एउटा चाहिँ के भन्यो भाषण र गफभन्दा बढी चाहिँ काम गर्नु पऱ्यो र यो विपद यो अहिले आएको अविरल वर्षाहरूले चाहिँ के गर्नु रहेछ भन्ने कुराले चाहिँ पाठ सिकेर चाहिने अब हामीलाई ओडालाई चाहिएन एटलिस्ट जिल्ला यो विपद व्यवस्थापनमा चाहिँ चाहिने बोट मोटर बोटहरूदेखि लिएर यो जुन चाहिने सामग्रीहरू छन् जुन डोरीहरूदेखि लिएर यो लाइफ ज्याकेटहरू होइन यी सबै कुराहरूको चाहिँ व्यवस्था होस् र अहिलेसम्म त म हिजो मिटिङमा हाम्रो कसा उहाँहरूको कुरा सुन्दा छक्क परेँ यहाँ कि हाम्रो जिल्लामा अब प्रहरीहरूसँग र चाहिँ आर्मीहरूसँग रहन्छौँ भने हामी त को हो र यत्रो सानो चाहिँ 1-2 करोडको बजेट लिएर चाहिँ वडा विकास गरेर यहाँ यहाँ मान्छेले हामीले के गर्ने होइन त्यसले त हामीबाट सम्भव छैन सरकारै छ यस्ता कुराहरूमा चाहिँ बेलैमा सबै यहाँ मात्रै होइन सबै जिल्लामा चाहिँ यो उसको विपदको सामानहरू चाहिँ यता सकै छिटो के चाहिने कुराहरू चाहिँ नि ल्याएर चाहिँ पहिला प्री प्लान बनाउनुपर्छ र त्यसलाई चाहिँ ल्याएर चाहिँ अलिकति व्यवस्था उहाँहरू चाहिँ बस्नुपर्छ भन्ने सचेतन दिन चाहन्छु अरू त उहाँहरूको गफ भाषण सुनिरहेको सधैँ सुनिन्छ अब म पनि 49 सालदेखि वडा अध्यक्ष भएर उहाँहरूको गफ भाषण सुन्दै आएको छु हेर्दै आएको छु र यो देशमा बाँच्नुपर्छ के देखिन्छ हेर्दै जाउँ मेरो कसैसँग गुनासो छैन